चिया श्रमिकहरुको बाँकी रोजी दिनुको साटो चिया बगानै छोडेर भाग्ने नामरिङ चिया बगानका मालिक तथा प्रबन्धकहरुलाई पुनः यस बगानमा फर्काएर ल्याउन नहुने मागमाथि अडिक बन्यो भागोप्रमो श्रमिक संगठन हिलतराई डुवर्स प्लान्टेशन वर्कर युनियन। यस चिया बगानका श्रमिकहरुलाई विगत छ महिनादेखि रोजी नदिएको युनियनका अध्यक्ष जेबी तामाङले बताएका छन्। यो रोजी तथा अन्य सहुलियतहरुको माग गर्दा अचानक बुधबार यस चिया बगानका प्रबन्धकहरुले चिया बगान नै छोडेर अन्यत्र गएको उनले बताए। यस चिया बगानको प्रबन्धक पक्षले आफ्नो खुशी यो चिया बगान छोडेका छन्, अब उनीहरूलाई फेरि यस बगानमा फर्काएर ल्याउन हुँदैन, उनीहरूको साटो अर्कै नयाँ मालिकलाई यो चिया बगान सञ्चालनको जिम्मेवारी दिनुपर्ने तामाङले दार्जिलिङका सहश्रम आयुक्त कार्यालयमा भएको बैठकमा माग गरेको बताएका छन्। हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन सेन्ट्रल कमिटीमा आज हामी यो प्रेस मार्फत तपाईँहरूलाई जानकारी दिनको निम्ति जिमलाम नामरिङ उबुम जनरल कमिटी युनिट कमिटी साथै हाम्रो एरियाको सभासद डेन्डु पाखरिनज्यू अनि विभिन्न राजनीतिक पार्टीको ट्रेड युनियनहरूलाई लिएर आज दार्जिलिङ एएलसी अफिसमा एउटा मिटिङ बोलाइएको थियो र यो मिटिङ हिजो मात्रै पोद्दार कम्पनी जुन चाहिँ नामरिङ टी स्टेट बन्द भएको तपाईँहरूलाई बिदिँदैछ र हिजोदेखि मालिकले बगान छोडेर म्यानेजमेन्टहरू सबै छोडेर त्यहाँबाट गइसकेपछि हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको नेतृत्वमा हिजो मात्रै हामीले रङ्गली रङ्गली थानामा एफआइआर लन्च गरेको थियौँ, दर्ता गरेको थियौँ। त्यस पश्चात बिडिओलाई अनि सम्बन्धित विभागहरूमा पनि हामी पत्रचार गरेको थियौँ र त्यसैको अनुरूप आज एउटा सभा दार्जिलिङ एएलसी अफिसमा बोलाइएको थियो र त्यो सभामा आज हामी बस्यौँ र यो सभामा मालिकलाई पनि बोलाइएको थियो तर मालिकले स्पष्ट रूपमा एउटा पत्र त्यहाँ पठाइएको रहेछ र यसमा उसले भनेको छ कि हामीलाई 16 तारिकसम्मको समय मागेको रहेछ र त्यसमा एउटा कुरा चाहिँ उसले लेखेको छ कि म मेरो फाइनेन्सियल जुन चाहिँ कन्डिसन चाहिँ एकदमै खराब भएको कारणले पार्टीलाई म बगान बेच्न चाहन्छु भन्ने कुराहरू उल्लेख गरिएको रहेछ र त्यही कारणले हामी चाहन्छौँ हामी सम्पूर्ण श्रमिकको पक्षबाट अनि हाम्रो हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट हामीले स्पष्ट आज कुरा राखेको छौँ। त्यो कुरा चाहिँ के भनेदेखिलाई हिजो पनि हामीले भनेको कि अक्टोबर महिनादेखिको आजसम्म 6 महिना लागिसक्यो हाम्रो स्टाफ सब स्टाफहरूको वेतन पाएको छैन अनि 14 यो अहिलेको रनिङले गर्दा 14 हाम्रो श्रमिकहरूको आज खर्च दिन सकेको छैन। त्यति मात्रै नभएर हाम्रो पिएफको पिएफ काटेर पनि नबुझाएको ग्रेजुटीको कुराहरू अनि पाउने फेसिलिटी एरियल कुनै पनि सहुलियतहरू नदिएको कारणले गर्दा आज लाइबिलिटिज बढेर धेरै पुगिसकेको छ र यो मालिकसँग हामी अब हामी बस्दैनौँ किनभने हामी 6 महिनादेखि लगातार यो मालिकसँग बस्दै आएको युनिट कमिटी सेन्ट्रल कमिटी हामी बस्दै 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 आउँदाखेरि आज 6 महिना बित्दाखेरि पनि यो मालिकले कसैको दबाउ पनि भएको होइन घेराउ पनि गरेको होइन उसलाई छोडेर जा पनि भनेको होइन तर हिजो बिहानदेखि उहाँहरूले हाम्रो श्रमिकहरूलाई दिनुपर्ने खर्च तलबहरू केही नदिएर चाहिँ हिजोदेखि भागेको छ र हामीले सरकारलाई भनेको कि यो भगौडे घोषित गर्नुपर्छ र यो मालिकलाई अब फेरि पनि फर्काएर ल्याउनु हुँदैन र नयाँ मालिक लाई लिएर जसरी भए पनि यो नामरिङ बगानभित्र नयाँ मालिकहरू
सरकारले ल्याउने ल्याउनु पर्छ भन्ने कुराहरू आज हामी राखेको छौँ। किनभने अक्टोबर महिनादेखि भनेको छ महिना हो र छ महिनासम्म त्यहाँको श्रमिकहरूले के खायो के खाएन यहाँसम्म हो कि हामीले केही दिन अगाडि 20 दिन 25 दिन अगाडि हामीले एलसीसँग रिपोर्ट राखिसकेपछि दार्जिलिङ एलसी हाम्रो आशिष सुब्बाजी हुनुहुन्छ उहाँले स्थलगत नामरिङ टी गार्डन भ्रमण पनि गरिसक्नु भएको छ र उहाँले रिपोर्टहरू पनि बनाएर पठाइसक्नु भएको छ। हामीले भन्दैछौँ कि अब हाम्रो श्रमिकहरूलाई रिलिफको व्यवस्था गभर्मेन्टले गरेको हुनुपर्छ र त्यो रिलिफ जुन चाहिँ 3 महिना जब बगानहरू बन्द हुन्छ त्यहाँबाट चाहिँ फौलाइको जुन चाहिँ स्किम पाउँछ सरकारबाट त्यो स्किम जुन चाहिँ हाम्रो श्रमिकहरूले 1500 पाउने जुन चाहिँ एउटा स्किम छ सरकारबाट त्यो पनि सुरु गरेको हुनुपर्छ भन्ने हामीले कुरा राखेको छौँ। अनि यादशिकलाई आजदेखि नै एभन्डन घोषणा गरिदिनुपर्छ सरकारले, किनभने मालिकलाई कसैले खेदेको होइन, ऊ स्वेच्छा आफ्नो इच्छाले बगान छोडेर गएको छ र उसले कसैलाई पनि सूचना नदिकन यसरी रातारात भागेको हो र यसरी हाम्रो श्रमिकहरूलाई काम लगाएर पैसा दिने बेलामा यसरी भाग्छ भने यस्तो मालिकहरूलाई फेरि बगानमा ल्याउनु हुँदैन र एभन्डन घोषणा गरेर सरकारले चाँडोभन्दा चाँडो नयाँ मालिक व्यवस्था गरेर यो बगानलाई सुचारू रूपले चला हुनुपर्छ भन्ने नै आज हाम्रो टेक हामीले आज स्पष्ट रूपमा हामीले एलसीलाई राखेको छौँ र त्यही हामीले जुन जुन कुराहरू राखेको छ आज त्यही नै उहाँहरू पनि सरकार समक्ष राख्ने अनि 2-3 दिनभित्रमा उहाँलाई तलबाट के फिडब्याक आउँछ सरकारबाट त्यसको आधारमा हामीलाई बोलाउने भनेको छ र हामीले स्पष्ट कुरा राखेको छौँ। हामी यो मालिकलाई चाहिँ अब गार्डनमा हामीले खेदेको होइन, ऊ आफ्नो इच्छाले गएको र हामी फर्केर आउनु पनि दिँदैनौँ, किनभने यस्तो प्रकारले जुन प्रकारले यो मालिकले पिएफमा घोटाला गरेको छ, ग्रेजुटीमा हाम्रो पाउने पर्ने हाम्रो काम गरेको पैसा दिँदैन, हाम्रो एरियलहरू दिँदैन भने यस्तो मालिकले त मालिकलाई राखेर कुनै फाइदा हुने छैन। त्यसले गर्दा चाँडोभन्दा चाँडो एभन्डन घोषणा गरेर नयाँ मालिक लिएर चाहिँ हाम्रो श्रमिकहरूको निम्ति चाहिँ अगाडि आउनुपर्छ गभर्मेन्ट सरकार। त्यही आज रिपोर्ट हामीले राखेको छौँ। धन्यवाद। केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। गायनेकोमेस्टिया एक कंडीशन है जिसमें जनरली यंग पेशेंट्स हमारे पास आते हैं जिसमें कि चेस्ट का जो साइज है वो थोड़ा बड़ा हो जाता है, तो जनरली ये बहुत सारे रीजंस है हार्मोनल इम्बैलेंस के कारण ये जनरली होता है। तो गायनेकोमेस्टिया से जो प्रॉब्लम है वो जो यंग जनरेशन अभी फेस कर रही है, अभी जो हम लोग देख रहे हैं गायनेकोमेस्टिया का जो होने का जो रेट है या आप बोल सकते हैं पॉपुलेशंस है तो आज बहुत ज़्यादा है। 10 साल पहले या 20 साल पहले इतना ज़्यादा ये कंडीशंस नहीं होते थे, लेकिन अब हम लोग सोसाइटी में देख रहे हैं बहुत सारे बच्चे इस चीज़ से सफ़र कर रहे हैं। मीन्स बहुत सारे लोगों को ये गायनेकोमेस्टिया हो रहा है, जो चेस्ट का साइज है वो बढ़ रहा है, जो यंगस्टर हैं जो जिम जाने वाले लोग हैं जो डेली एक्टिविटी मीन्स हार्ड वर्क जो जिम में कर रहे हैं उनमें किसी कारण से ये ब्रेस्ट का साइज जो है चेस्ट का साइज वो बढ़ रहा है। तो इसमें आपको जब आप बेयर चेस्ट होते हैं या जिम जाते हैं या आप स्विमिंग पूल में हैं या बीचेज पे हैं तो इस कंडीशन में आपको जो एक्टिविटी है वो करने में थोड़ी सी हिचकिचाहट होती है। रीज़न क्या है कि आपके चेस्ट का साइज बड़ा है तो सोशली दिस इज नॉट एक्सेप्टेबल। सो ऐसे पेशेंट्स को मैं सजेस्ट करता हूँ कि आप गायनेकोमेस्टिया की जो सर्जरी है वो आप कराएं। ये बहुत ही सिंपल है, डे केयर प्रोसीजर है और बहुत ही एडवांस तरीके से हम लोग आजकल गायनेकोमेस्टिया की सर्जरी करते हैं। इसमें जो सर्जरी का जो स्टिग्मा है कि आपको कोई स्कार नहीं होगा, कुछ दिन बाद आपको कोई ये पता भी नहीं कर सकते कि आपकी ये गायनेकोमेस्टिया की सर्जरी हुई है। जनरली हम लोग जो सर्जरी करते हैं उसमें चेस्ट के साइड में जस्ट 4-5 mm का एक स्कार होता है जो की होल हम लोग बनाते हैं, उसके थ्रू मशीन से सारी जो प्रोसेस है जो फैट है ग्लैंड्स है सारी चीज़ वहीं से हम लोग निकाल लेते हैं। सामने कोई स्कार नहीं होता है तो देयर इज नो सोशल स्टिग्मा कि आपने कोई गायनेकोमेस्टिया की सर्जरी पहले कभी कराई है। और ये सर्जरी का जो प्रोसेस है ये डे केयर प्रोसेस है, मॉर्निंग में आप एडमिट होते हैं ऑपरेट होते हैं और इवनिंग में आप घर जा सकते हैं और घर जाने के बाद आप सेकेंड डे से आप डेली रूटीन एक्टिविटी जो अपनी होती है वो आप कर सकते हैं। विद इन 7 डेज आप हार्ड वर्क भी आप स्टार्ट कर सकते हैं, अगर आप जिम जाने वाले लोग हैं तो आप जिम भी आप स्टार्ट कर सकते हैं आफ्टर 7 डेज।
और कुछ प्रिकॉशंस होते हैं कि आपको गारमेंट्स पहनना होता है, कुछ कंप्रेशन गारमेंट होते हैं, कुछ क्लोथ्स होते हैं जो कि हम लोग आपको प्रोवाइड करेंगे, वो आप पहन के आप अपनी एक्टिविटी कर सकते हैं। और कुछ हफ्तों में मीन्स वन और टू वीक्स, आफ्टर टू वीक्स यू विल बी एब्सोल्युटली फाइन। आपके जो स्कार्स होते हैं, जो स्टिचेज होते हैं, स्टिचेज भी निकल जाते हैं और आप विद इन टू वीक यू विल बी एब्सोल्युटली फाइन टू डू एनी वर्क। अगर आप गायनेकोमेस्टिया से अगर आप सफ़र कर रहे हैं तो आप हमसे कॉन्टेक्ट कर सकते हैं, हम लोग ये प्रोसीजर आपको एडवाइस करते हैं। धन्यवाद। भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा वर्ष 2023-24 का लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टी सँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स, फुड एन्ड बेभरेज सर्भिस, फ्रन्ट अफिस अपरेसन्स, हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट, अनुभवी र योग्य शिक्षकहरू, 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023 देखि मार्च 2024 सम्म हुनेछ। विन्टर ब्याच अगस्त 2023 देखि सेप्टेम्बर 2024 सम्म हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877, 9434222507।